नमस्कार, बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोभिडको प्रभाव साँच्चै भयानक रूपमा अगाडि बढिरहेको छ। यद्यपि मानिसहरू भन्ने गर्छन् कोभिड जस्तो हो त्यो भन्दा बढी अफवाह फैलाइयो भनेर मानिसहरू व्याख्या पनि गरेको हामी सुन्ने गर्छौँ। तर जसले यो पीडा भोगेको छ, जसले यो पीडासँग जुधेको छ, उसलाई मात्र वास्तविकता थाहा छ, सत्य तथ्य र यथार्थ कुरा के हो भन्ने कुरा। कोभिडले व्यापार व्यवसाय हरेक क्षेत्र चौपड़ छ। परिस्थिति यस्तो स्थिति सिर्जना भएको छ। यद्यपि यो परिस्थितिमा मानिसलाई कोभिड भन्दा पनि बढी तनावले गाँजेको छ। यो तनावको कारणले गर्दा पनि मानिसहरू यसबाट सशंकित हुँदाखेरि धेरै मानिसहरू ज्यान गुमाएका छन्। कोभिड भनेपछि हस्पिटलले सिधै उपचार नगरिदिँदाखेरि अन्य रोगका कारणले मानिसहरू मरिरहेका छन्। यस्तो परिस्थिति सिर्जना भएको छ, न हस्पिटलमा बेड भेटिन्छ, न आइसियू भेटिन्छ। यस्तो परिस्थितिमा जीवन गुजार्न मान्छे बाध्य बनेको छ। अब योबाट बच्नका लागि सबैभन्दा प्रयुक्त उपाय भनेको तनाव मुक्तिको वातावरण खोज्ने, योग गर्ने, ध्यान गर्ने र अन्य खालका विधिहरू अवलम्बन गरेर जीवन बाँच्न सकिन्छ भनेर योग गुरुहरूले व्याख्या र विश्लेषण गरेको पनि हामीले पाउने गर्छौँ। आज यिनै विषयवस्तुमा रहेर सँगसँगै हाम्रो संस्कार, हाम्रो संस्कृति, रीतिरिवाज, चाहे त्यो बडा दसैँको कुरा होस्, चाहे त्यो दीपावलीका कुरा होस्, चाहे त्यो छठका कुरा होस्, यी पर्वहरूको गरिमा र महत्त्व के छ, यो सन्दर्भलाई पनि आजको प्रस्तुतिमा म उठाउँदैछु। आज हामीसँग जसले कयौँ मानिसहरूलाई जीवन दिनुभयो, योगको माध्यमबाट, ध्यानको माध्यमबाट, ज्ञानको माध्यमबाट जीवन जिउने कला सिकाउने व्यक्तित्व, जो बाल्य अवस्थामा अथवा जो युवा अवस्थामा आफू पनि रोगी हुँदाखेरि एउटा बाटो खोज्छु म, त्यो बाटो खोजिसकेपछि उहाँले जीवनलाई आमूल परिवर्तन गर्नुभयो, यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। द आर्ट अफ लिभिङका, जीवन जिउने कला, द आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक, धार्मिक व्यक्तित्व, अध्यात्म र भौतिकवादको सम्मिश्रणबाट जीवनलाई घनीभूत रूपमा अगाडि लैजान सकिन्छ भनेर ठोकुवा गर्ने व्यक्तित्व विष्णु पाण्डे आज हामीसँग प्रत्यक्ष सम्वादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। गुरुदेवलाई स्वागत छ। धन्यवाद बुद्ध टेलिभिजन र क्यामेरा सरले, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अब यो दसैँ सकिसक्यो, अब बिस्तारै दीपावली पनि आउँदैछ। म यो चाडबाडको महत्त्वसँग जोडिएर प्रारम्भ गर्न चाहन्छु। यो दसैँको बडा महत्त्व के छ, दीपावलीको महत्त्व के छ, छठको महत्त्व के छ, यसलाई जोडिदिनुहोस् त। वास्तवमा चाडबाड हामी किन मनाउने? धेरै राम्रो प्रसङ्ग उठाउनु भयो र अघि मैले सुने जुन अहिलेको यस्तो परिस्थितिमा, जटिल परिस्थितिमा कसरी आफूलाई व्यवस्थित राख्ने, संयमित राख्ने र यो चुनौतीको सामना गर्ने भन्ने विषयमा जुन मलाई बोल्नको लागि बोलाउनु भयो, म हृदयबाट धन्यवाद गर्न चाहन्छु। र यो जुन नवरात्रि छ, यसको महत्त्व के छ भने घट स्थापनाबाट सुरु हुन्छ। घट स्थापना यानि हाम्रो जुन जन्म छ त्यो एउटा घैटा जस्तो त्यो आमाको गर्भाशयमा भयो, त्यसमा स्थापना भएको घट स्थापना। अलिकति कसो भने आजका युवाहरूलाई जसको हातमा इन्टरनेट छ, गुगल गुरु छ, अलि थोरै लजिक जुन छ चित्त बुझ्नु भयो भने सायद हामीले हाम्रो संस्कृतिलाई बचाउन र उनीहरूले पनि अप्नाउन सक्छन् जस्तो मलाई लाग्छ। त पहिलो दिन हामीले जुन पूजा गर्छौँ नवरात्रिमा, प्रथम शैलपुत्री, शैल भनेको हिमाल, हिमालको पुत्री, हिमाल भनेको अडिग, जीवनमा समस्या र चुनौतीसँग जुझ्नको लागि अडिग हुनुपर्छ। पहिलो दिनको पूजा नै त्यो हुन्छ, प्रथम शैलपुत्री, द्वितीय ब्रह्मचारिणी, ब्रह्मको आचरण गर, दोस्रो, तेस्रो चन्द्र घण्टा, यानि चन्द्र यानि चन्द्रमा जहीँ शीतलता अनि घण्टा यानि आवाज, नाद, त्यसमा शक्ति छ। यसरी हरेक दिन जुन छ त्यो हरेक दिनले एउटा केही अर्थ दिन्छ, हामीलाई सन्देश दिन्छ हामीलाई। अनि जसरी हामी नौ महिना आमाको गर्भमा बस्यौँ, त्यो नौ दिनसम्म त्यो नियमको पालना गरेर दसौँ दिन उत्सव मनाउने, विजयादशमी अनि पूर्णिमा यानि पूर्णता दिने पूर्णिमा। र चन्द्रमाको सम्बन्ध हाम्रो मनसँग छ के, हाम्रा बुढापाकाहरूले भनेको हामीले सुन्यौँ होला निश्चित रूपमा, कि औँसी पूर्णिमाको बेलामा कोही कोही अलिकति बितर्किन्छन्, अलिकति विचलित हुन्छन् भनेको सुन्यौँ होला। हो, हाम्रो मनको सम्बन्ध चन्द्रमासँग छ। त यो पूर्णिमासम्म पर्वलाई, त्यो घट स्थापनादेखि पूर्णिमासम्म पूर्ण गर्ने चलन छ।
र वैदिक परम्परा यो राम्रो परम्परा मानिन्छ। हजुर, अब एउटा प्रसङ्ग तपाईँसँग त्यही मेरो चाडकै विषयमा म जोड्न चाहन्छु। यो जस्तै दीपावली पर्वमा दिदी बहिनीसँग टिका लाउँदा सानोबाट लगाउने र सँगसँगै बडा दसैँमा ठुलोबाट टिका लगाउने जुन एउटा चलन छ नि, यो पौराणिक कालदेखि चल्दै आएको हो या हामीले बसालेको सिस्टम हो? नै यसमा यसलाई हामीले सुन्दरता मान्नुपर्छ कि हेर्नु, ठुलाको सम्मान गरेर एकपटक उनीहरूलाई मौका दियो, अर्को फेरि सानाको पनि महत्त्व छ भनेर सानालाई सम्मान र प्रेम गर्ने महत्त्व दियो। त यो त कस्तो भने समाजलाई जोड्नको लागि हाम्रो परम्परामा पशुलाई पनि पूजा गर्ने होइन सम्मान गर्ने, अब तिहारकै बेलामा कौवा तिहार, कुकुर तिहार, गाई तिहार होइन, यी अलग अलग मतलब हरेक पशु पक्षी जीवन जगत सबैलाई सम्मान गर्ने, प्रकृतिलाई सम्मान गर्ने, प्रकृतिको रक्षा गर्ने, यो चाहिँ हाम्रो परम्परा हो, यो सुन्दरता हो हाम्रो। गुरुदेव कति मानिसहरू के व्याख्या गर्छन् भने यो टिका लगाइन्छ नि रातो टिका, त्यसमा पनि चामल मुछेर यो चामलको दुरुपयोग गरियो, यो चामल वास्तवमा सदुपयोग गरेको भए कयौँ गरिब गुरुवाहरूले खान पाउने थिए भनेर भन्छन्, यसको सट्टा त्यो चन्दनहरू प्रयोग गरेर पनि त टिका लगाउन सकिँदैन र खास के हो वास्तवमा यो अक्षतै लगाउनु पर्ने कारण के छ खास? हेर्नु, अक्षत क्षत मतलब भनेको क्षत भनेको टुक्रा टुक्रा, अक्षत भनेको जोड्ने हो, यो त सिम्बल हो नि। अनि यसरी के यो कुतर्क गर्नेहरूसँग हेर्ने हरेक कुराको जवाब दिन सकिँदैन। क्विन्टलका क्विन्टल चामल अग्निमा हवन गरेर नोक्सान गर्नु गलत होला, तर थोरै मात्रामा। अब यो यो यता टिका लगाउने विषयलाई गरिबलाई खुवाउने विषय, गरिबलाई खुवाउनुपर्छ, कहिले नखुवाउनु भनेको छ र दुःखीलाई खुवाउनुपर्छ, तर त्यो के अरे 10 ग्राम चामलको टिका लगाउँदैमा अनि चाहिँ गरिबलाई खानै नपुग्ने भन्ने, यो त कुतर्क मान्नुभयो राम्रो। त्यो संस्कृतिहरू जोगाउनको लागि अग्निमा घिउ र चामललाई हवन गर्दा 10 ग्राम घिउ छ नि, अग्निमा हवन गर्दा 1 टन अक्सिजन बन्छ, वातावरणलाई शुद्ध गर्ने काम गर्छ। अब यो कपडा लगाउँदा खर्च हुन्छ भनेर कपडा नलगाउँ, यस्ता विषयहरू त यो त कुतर्क हो। बरु यो रातो टिका जुन छ नि, यो रातो तपाईँको कस्तो हो भने तेजको प्रतीक, सूर्यको प्रतीक हो। आज त्यसै पनि संयोगले भगवान् सूर्यनारायणलाई पूजा गर्ने दिन आइतबारको दिन, र यो तेजको प्रतीक, अलग अलग प्रतीकहरू हुन् कलरहरू, र यो रातो टिका हाम्रो परम्परामा पूर्वज पुरानो कालदेखि समयदेखि चलिआएको यो एउटा राम्रो परम्परा हो। त्यो सुन्दरताको प्रतीक कति राम्रो देखिन्छ रातो टिका, अक्षत अक्षत यानि क्षत नहुनु, नाश नहुनु भनेर आशीर्वाद दिएको एउटा सिम्बल त चाहियो नि। हाम्रा बुढापाकाहरूले जसले यो कुरा बुझ्या थिए उहाँहरू हुनुहुन्न, त्यो अक्षत लगाएर हामीले त्यो कुरालाई सम्झनको लागि, स्मरण गर्नको लागि, त्यो नियम पालना गर्नको लागि हो। त्यो केही केही परम्पराहरू राम्रा छन्, यसको खालि विरोध गर्नु हुँदैन, राम्रो होइन मेरो विचार। हजुर, अब यो जस्तै हाम्रो मौलिक संस्कार र संस्कृति छ, कतिपय दसैँमा रातो टिका लगाउँछन्, कतिपय सेतो टिका लगाउँछन्, कतिपय अन्य खालका टिकाहरू पनि लगाउने गर्छन्, आफ्नो खालको अलग अलग संस्कृतिको कारण हो या अन्य कुनै कारण छ भने? होइन, त्यसलाई पनि म सुन्दरै मान्छु, किनभने अब जस्तै केही बौद्ध धर्म मान्नेहरू अथवा मङ्गोल समुदायका केहीहरूले सेतो टिका लगाउनुहुन्छ, उहाँहरूको आफ्नो आइडेन्टिटी। जस्तै दुःख बाँड्दाखेरि मान्छेले सेतो कपडा लगाउँछ नि, होइन सेतो कपडा लगाउँछ, त के भनेको हो भने उहाँहरू दुःखमा हुनुहुन्छ भनेर चिनिएको। एउटा ट्राफिक पुलिस छ नि, सिभिल ड्रेसमा सिटी बजायो भने कसैले टेर्दैन के, त्यसको ड्रेसमा उसलाई टेर्छन्। त्यस्तै आफ्ना पहिचानहरू कुनै समाजले बनाउँछ सेतो टिका लगाएर भने यसमा के नराम्रो, राम्रै त देखिन्छन्। कसैले पहेँलो टिका लगाउँछ, कसैले रातो लगाउँछ, ठिक छ, उहाँहरूले परापूर्व कालदेखि त्यही मनाउनु भएको छ, उहाँहरू त्यसमा खुसी हुनुहुन्छ, हामी यसमा किन विवाद गर्ने? सुन्दरता हो त्यो, विविधतामा अनेकतामा एकता, त्यो हो नेपालको सुन्दरता, यो त सुन्दरता हो। हामी मिठाईको दोकानमा गएर कसैले लड्डु खान्छौँ, कसैले पेडा खान्छौँ, कसैले बर्फी खान्छौँ, आखिर मिठाई त खान्छौँ होइन, अलग अलग तरिकाबाट हामीले एउटा उत्सव त मनाछौँ नि, महोत्सव मनाछौँ नि, केही फरक पर्दैन, त यसलाई विवादको विषय बनाउन जरुरी देख्दिनँ मैले। अब अलिकति यो कोभिडको कारणले मानिसहरू घर घरमा गएर टिका लगाउन पाएनन्, जमघट नगर, जसको जमघटको कारणले संक्रमण पनि फैलन सक्ने खालका कुराहरू पनि गए भए। अब अलिकति वैज्ञानिक कुरा म यहाँनिर जोड्न चाहन्छु कि यो भिडियो सम्वादबाट टिका लगाउँदाखेरि, टेलिफोनबाट टिका लगाउँदाखेरि, जति टपक्क हातमा टिका लिएर निधारमा लगाएर टिका लगाउनु र यो सम्वादबाट टिका लगाउनु उत्तिकै आशीर्वाद पाइन्छ गुरुदेव?
आशीर्वाद त निश्चित रूपमा पाइन्छ होइन, अब तर अहिले समयलाई पनि ध्यान दिनु पर्यो। जस्तै मेरो आमा 84 गरेको मेरो आमा हुनुहुन्छ, उहाँ चाहिँ अब स्याङ्जामा हुनुहुन्छ र मेरो भाइ पनि उहाँ छन्, तर हामी यो टिकामा त्यहाँ जान पाइएन किनकि त्यहाँ आमाको सुरक्षा एउटा कुरा रहन्थ्यो भने अर्को कुरा अब हाम्रो आफ्नै पनि यात्राको कुरा धेरै किसिमका कुराहरू भयो। अब म घरमै गएँ भने पनि ल ठिक छ मेरो घरमा आमासँग त गएँ तर छिमेकका काकाहरूकोमा जाने कि नजाने एउटा एउटा समस्याको विषय, अब मेरो कारणले गर्दा त्यहाँ कुनै समस्या भयो भने भोलि प्रश्नको विषय बन्ने, त अहिले अलि अलिकति संवेदनशील समय भएको भएर हामी टाढा बस्यौँ। आशीर्वाद दिनलाई त के फरक पर्छ र हाम्रा छोराछोरीहरू विदेशमा बस्छन्, आमा बुवाले घरमै बसेर पनि त हृदयबाट आशीर्वाद दिनुहुन्छ। यो समयलाई अलिकति अप्ठ्यारो समय मानेर यसलाई सहजै रूपले लिँदाखेरि ठिकै होला, किनकि यो अघि सुरुमै हजुरले भने चाहिँ कतिजनाले यसलाई कोभिडलाई मजाकको रूपमा पनि लिनुभएको छ, तर मेरो त आफ्नै ठुलो छोरीलाई रजिस्टर्ड नर्स हो, आर्यन हो, न्युयोर्कमा उसलाई भइसकेको हो र उनीहरू त्यसबाट निक्ले, र मेरो छोरा चाहिँ गुरुकुलमा अहिले शास्त्री पढ्ने विद्यार्थी हो र उसलाई पनि भइसक्यो, र मैले बुझ्न सक्छु नजिकबाट उनीहरूले भोगेको अनुभवहरू, तर सात्विक खाना अनि योग ध्यान र प्राणायाम गर्दा उनीहरूले सजिलै कोभिडलाई जित्न सक्यो, तर सजिलो चुनौती चाहिँ अप्ठ्यारै हो, यो यो विषय चाहिँ अप्ठ्यारै हो, त्यति सजिलो विषय चाहिँ होइन, समस्या चाहिँ जटिलै हो। अब ठिक छ, जटिल समस्या छ, कोभिडले वास्तवमा धेरै मान्छेहरू त्राहीमान भएका छन्। वास्तवमा आज तपाईँसँग संवाद गर्नुको एउटा मूल रस मूल कारण भनेकै यो परिस्थितिमा तनावबाट कसरी मुक्ति हुने, कोभिडलाई जित्नका लागि चाहिने सूत्रहरू के हो त्यो हामी जान्न चाहन्छौँ, आम समुदाय जान्न चाहन्छ, के भन्नुहुन्छ? एकदम आजको जुन समय छ यो समयमा यसबारे अलिकति सजग भयौँ भने, अलि अवेर भयौँ भने सायद हामी जोगिन सक्छौँ। यदि जोगिन सकेनौँ कथम कदाचित कामको सिलसिलामा जिम्मेवारीको सिलसिलामा यदि संक्रमण भयौँ भने पनि संक्रमित भयौँ भने पनि त्यसबाट निक्लनको लागि निश्चित रूपमा केही सामान्य म टिप्सहरू यहाँहरूको बुद्ध टेलिभिजनको माध्यमबाट अवश्य पनि सेयर गर्न चाहन्छु, आफ्ना अनुभवहरू सुनाउन चाहन्छु। सबभन्दा पहिला त यो रोग भनेको आफैमा रोग नभएर रोगीहरूलाई च्याप्ने रोग है, एउटा संक्रमण त्यसरी लिन सकिन्छ। स्वस्थ मानिसहरूलाई यदि कोभिडको असर भयो भने पनि, पोजिटिभ भयो भने पनि खासै उहाँहरूलाई त्यति धेरै अप्ठ्यारो गर्दैन, तर अलिक कमजोरहरूलाई, मुटुको समस्या हुनेहरूलाई, ब्लड प्रेसर हाई हुनेहरूलाई अथवा सुगर हुनेहरूलाई यो समस्या चाहिँ अलि जटिल बन्न सक्छ। त्यसको लागि सबभन्दा पहिला त आफूलाई सुरक्षा कवच बनाउन जरुरी छ। सुरक्षा कवच भन्ने के हो भने इम्युनिटी पावर छ त्यसलाई चाहिँ बढाउने, इम्युनिटी रोगसँग लड्न सक्ने शक्ति बढाउने। त्यसको लागि हामी अल्छी नगरिकन घरमै बसेर 15-20 मिनट फिजिकल एक्सर्साइज गर्ने, म थोरै प्र्याक्टिकली कुरा पनि गरौँ खेमरा सर, एकदम आवश्यकता भनेको प्र्याक्टिकली कुरा हो। ओके, बिहान उठेर म थोरै सबैजनालाई बताउन चाहन्छु कसरी के गर्ने, त आधा घन्टाको अभ्यास कसरी गर्ने म थोरै बताउन चाहन्छु। इम्युनिटी बढाउनको लागि, आफूलाई दिनभरि सुरक्षित राख्नको लागि के गर्दाखेरि हामी सुरक्षित रहन सक्छौँ भन्ने बारेमा म मेरो एकदमै राम्रो अनुभव छोटकरीमा जुन हामी स्टुडियोमा बसेर बताउन सकिन्छ प्रत्यक्ष प्रसारणको यो क्रममा, त बिहान उठेर तपाईँ शौच आदिबाट निवृत्त भइसकेपछि सबभन्दा पहिला त मन तातो पानी पिउनुहोस् बिहानमा उठेर, धेरै राम्रो गर्छ किनकि जुन हाम्रो राति सुत्छौँ जुन मुखमा हाम्रो र्यालहरू जम्मा हुन्छ त्यो औषधिको काम गर्छ आन्द्रामा गएर, पेटमा गएर, यदि मन तातो पानीसँग पियौँ भने त्यसलाई चाहिँ भित्र जान दियौँ भने, र शौच आदिबाट निवृत्त हुनु, पेट सफा गर्न सक्ने, सबभन्दा मान्छेले ध्यान दिनुपर्ने पेट सफा हुनुपर्छ, त त्यो मन तातो पानीबाट सुरु गरेपछि अनि शौच आदिबाट निवृत्त भएपछि जसले नुहाउने बानी छ नुहाएर, नुहाउने बानी छैन मुख हात मुख धोएर, अब जाडो पनि हुँदैछ होला नुहाउनु नै पर्छ भन्ने केही छैन, 15 मिनट फिजिकल एक्सर्साइज गर्नुहोस्, आफ्नै कोठामा एउटा म्युजिक लगाएर उफ्रिनुहोस्, जगिङ गर्नुहोस् होइन, स्ट्रेचेस गर्नुहोस्, हातहरू खुट्टाहरू तन्काउनुहोस्, अनि यति 15 मिनट एक्सर्साइज गरेर अलिकति शरीरलाई थकाएपछि अनि त्यसपछि सजिलोसँग बस्नुहोस् या पहिला सुत्नुहोस् र अनि साइक्लिङ गर्नुहोस्, खुट्टाले हातले साइक्लिङ गर्नुहोस्, अझै एकछिन थकाउनुहोस् शरीरलाई सुतेर, उत्तानो सुतेर साइक्लिङ गर्ने, खुट्टाले पेडल चलाए गए हातले पेडल चलाए गर्ने, अनि त्यसपछि शरीरलाई 2-3 मिनट रेस्ट गर्न दिनुहोस्, छोडिदिनुहोस् सभासनमा सुतेर, अनि बसेर एकछिन तपाईँले श्वासको के विधि जान्नुभयो, श्वासको म यत्तिकै यहीँबाट सिकाउँ,
एउटा योग प्राणायाम भस्त्रिका प्राणायाम गरे हुन्छ त्यस्तो नाकबाट सी गरेर यो भस्त्रिका प्राणायाम 20 चोटि गर्ने एकैचोटि धेरै नगर्ने 20 चोटि गरेर विश्राम गर्ने अनि फेरि 20 चोटि गरेर विश्राम गर्ने अनि 20 चोटि गरेर विश्राम गर्ने 20 20 20 यसले के गर्छ भने तपाईँको फोक्सोलाई जस्तै कपडा निचोडेर टकटकिया चाहिँ फोक्सोको फोहोरहरूलाई खाली गर्ने र भर्ने गरेर सफा गर्ने काम गर्छ फोक्सोलाई. जब फोक्सो खाली हुने र सफा हुने हुन्छ के हुन्छ भने हाम्रो शरीरको कण कणमा अक्सिजन पुर्याउन ब्लड सर्कुलेसन ठिकसँग गर्न र भित्रका सबै सिस्टमहरूलाई मजबुत बनाउनको लागि एक एक सेलमा शक्ति बढाउनको लागि मद्दत गर्छ. रोगसँग लड्न सक्ने शक्ति बढ्छ. यति गरिसकेपछि 10 मिनट शान्त भएर आँखा बन्द गरेर बस्नुहोस्. आँखा बन्द गरेर बस्दा श्वासलाई ध्यान दिने भित्र गयो बाहिर गयो अरू केही गर्नु पर्दैन. तपाईँ यसरी आँखा बन्द गरेर गर्दा राम्रा नराम्रा विचारहरू आएर तपाईँलाई परेशान गर्न सक्छन्. तपाईँ कुनै पनि विचारमा आउँछन् र जान्छन् छोडिदिने नपक्डने परेशान नहुने. नराम्रो विचार आयो के गरौँ भनेर आत्तिनु पर्दैन. राम्रो विचार आयो भनेर त्यसको पछाडि लाग्नु पर्दैन. तपाईँले खालि श्वासमा ध्यान दिने र छोड्ने यसलाई भन्छ ध्यान. अनि ध्यानमा यस्तो शक्ति हुन्छ तपाईँको इम्युनिटी पावर बढाउनको लागि ध्यान धेरै महत्त्वपूर्ण हुन्छ. हेर्नु हामी जाग्दाखेरि शरीर थाक्छ, काम गर्दाखेरि शरीर थाक्छ. अहिले हामी जागेका छौँ. सुत्दाखेरि शरीरले आराम त पाउँछ तर दिमागले काम गरेको हुन्न. तर ध्यान गर्दा शरीरले पनि आराम पाउँछ र मनले पनि आराम पाउँछ, बुद्धिले पनि आराम पाउँछ र सेल हरेक सेल एक एक सेललाई एनर्जी दिने काम गर्छ. इभन मेडिकल साइन्समा ठिक हुन्न भनेका समस्याहरू ठिक हुनको लागि मद्दत गर्छ. सबभन्दा सजिलो र राम्रो उपाय यही हो जुन आधा घन्टाको अभ्यास बिहान गरेर हामी गुरुदेव बाबा यहाँनिरै जोड्न चाहे तपाईँ जुन ध्यानको कुरा गर्नुभयो ध्यानकै जोडिरहँदाखेरि कयौँ मानिसहरू मलाई त ध्यान लाग्दैन ध्यान गर्ने सजिलो र सरल उपाय के हो त्यो सिक्न पाए हुन्थ्यो भनेर कतिपय मानिसहरू जिज्ञासा राखिराखेका हुन्छन्. एउटा यस्तो सरल विधि सिकाइदिनुहोस् जो मानिस सजिलै ध्यानमा जान सकोस् सजिलै ध्यान लागोस्. ध्यानमा जाने सूत्र भनेको श्वासमा ध्यान दिने हो. अब के ध्यान नलाग्ने कारण के हो त मैले बताऊँ होइन. ध्यान नलाग्ने कारण के हो भने बितेका कुराहरूको घटना जुन तपाईँलाई परेशान गर्छ त्यसले ध्यान लाग्न दिन्न अनि भविष्यमा के होला भन्ने चिन्ता तपाईँलाई ध्यान लाग्न दिन्न. अब ध्यान लाग्नलाई के गर्ने त श्वास वर्तमानमा चल्छ. मैले एकछिनपछि श्वास फेरौँला भनेर बाँच्न सकिन्न. मैले हिजो श्वास फेरेको आज फेर्दिनँ भनेर बाँच्न सकिन्न. श्वास हो जुन वर्तमानमा हामीसँग छ त्यसप्रति अवेर हुने बित्तिकै ध्यान लाग्छ. यही हो सूत्र. दुनियाँको कहीँ पनि जानुहोस् योभन्दा अर्को सूत्र छैन. ध्यानमा जाने सूत्र नै त्यही हो. जस्तै चङ्गा आकाशमा उड्छ धागोले नियन्त्रण गर्छ त्यस्तै हाम्रो मनलाई नियन्त्रण गर्ने श्वास हो र श्वासमा ध्यान दिने बित्तिकै ध्यानको गहिराईमा जानुहुन्छ. हो सरले भने चाहिँ एक दुई दिन दुई चार दिन तपाईँलाई यो श्वासमा ध्यान दिएछ अनि फेरि अर्कै कुराले सताछ गर्छ तर दुई चार दिन पछाडि तपाईँ निश्चित रूपमा ध्यानको आनन्द लिन सुरु गर्नुहुन्छ. श्वासमा ध्यान दिनुहोस् बस्दै अरू केही गर्नु पर्दैन. तर विचारहरू आउँछन् नि, विचार आयो भने त्यसलाई हटाउने प्रयत्न नगर्नुहोस्. तपाईँले जुन कुरा हटाउन खोज्नुहुन्छ नि त्यो कुराले झन् बढी तपाईँलाई परेशान गर्छ. तपाईँले त्यसलाई छोडिदिने हो, न पक्रिने हो न केही गर्ने, छोडिदिने. आयो गयो, आयो गयो, आयो गयो, जस्ट साक्षी भावले हेर्ने. म तपाईँको उमेरको विषयमा त म प्रश्न सोध्न चाहन्न, त्यो खोजिरहने प्रश्न पनि होइन. तपाईँमा जुन एउटा कान्ति देखिएको छ, जुन एउटा सामर्थ्य देखिन्छ, यसको पछाडि ध्यान रै योग हो भनेर ठोकुवा गर्न सकिन्छ? निश्चित रूपमा म हजुरबाको भइसकेको मान्छे हो. दुईवटा नातिनीहरू छन्, उमेर पनि सोद्धाखेरि त के फरक पर्ने हो र फरक चाहिँ 50 नागिसकेको म हो र मेरा दुईवटा नातिनीहरू पनि छन्। धेरैजनाले मलाई भन्नुहुन्छ तपाईँ यति उमेरमा पनि यति फिट कसरी देखिनुहुन्छ भनेर. निश्चित रूपमा त्यसको रहस्य यही नै. एउटा त खानपान, सात्विक खानपान हाम्रो लागि राम्रो गर्छ. मैले यो तपाईँ कुन जातको भनेर भनेको होइन कि हाम्रो संरचना मानव संरचना जुन छ, हामी भेजिटेरियन खायौँ भने स्वस्थ रहन्छौँ एउटा कुरा. अर्को कागतीको प्रयोग गर्नुहोस् खुब राम्रो हुन्छ. अमिलोको ठाउँमा कागतीको प्रयोग गर्नुहोस् स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ. अब जाडो पनि छ, हल्का घामहरू पनि ताप्नुहोस्, पिठ्यूमा घाम ताप्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ. अर्को बिहानमा समयमा उठ्ने गर्नुहोस्, सूर्योदयभन्दा अगाडि उठ्ने गर्नुहोस्, अल्छी नगर्नुहोस् प्लिज.
बरु दिउँसो खाना खाएर एक घन्टा आराम गर्नुहोस्, अरूले आराम नगर्नुहोस् भने पनि म बरु आराम गर्नुहोस् भन्छु। खाना खाएर तुरुन्तै होइन, एक घन्टा पछाडि, राति पनि खाना खाएर तुरुन्तै सुत्नुहुन्न, कम्तीमा एक घन्टा पछाडि मात्रै सुत्नुपर्छ। र बिहानको खानामा तपाईँको ज्वानोको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। भान्सा हाम्रो एक प्रकारको हस्पिटल हो, राम्रोसँग तपाईँको अदुवा भयो, खुर्सानी भयो, हल्दी भयो, अनि त्यसपछि गएर ज्वानो भयो, म्याची भयो, हिङ भयो, यी सबै चिजहरू अलग अलग आइटममा प्रयोग गर्नुपर्छ। त्यो औषधिको रूपमा हाम्रो लागि फाइदा गर्छन्। यी सबै गेडागुडीहरू हाम्रो औषधि नै हुन्, आयुर्वेदिक औषधिकै रूपमा प्रयोग गर्छ। हजुर, म अलिकति तपाईँको जीवनतर्फै फर्कन चाहन्छु। तपाईँ प्रारम्भमा एउटा जोस, जाँगर, उत्साह, उमङ्गका साथ कुनै कार्य गर्ने सोच राख्नु भएको थियो होला सायद। हजुर, यो बाटो, यो मार्गमा जान तपाईँलाई कसले प्रेरणा दियो र सँगै कसले घचघचायो, यो विषयलाई जोड दिनुहोस् न। धन्यवाद, धेरै राम्रो कुरा, मेरो पुरानो कुरालाई सम्झाइदिनु भयो। म एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु मेरो साथी सानु शर्मा, जसको भैरवमा सानु डिपार्टमेन्टल स्टोर भनेर, भैरवको एउटा प्रतिष्ठित उद्योगी हो, मसँग खुब मिल्ने साथी। मेरो पनि छवटा पसल थियो, इलेक्ट्रिकको होलसेलको कारोबार गर्थेँ होइन, धेरैजना भाइहरू काम गर्ने सपोर्टर पनि हुनुहुन्थ्यो। तर मलाई चाहिँ समस्या थियो, रोग थियो, सुत्नको लागि स्लिपिङ पिल्स खानु पर्थ्यो, अल्सर थियो, म त जीवनदेखि दिक्क थिएँ, कहिलेकाहीँ त मर्छु कि जस्तो पनि लाग्थ्यो। अनि एकजना कुनै मारवाडीले, हाम्रो सानु शर्मा, कृष्ण मुरारी अग्रवाल, जो सिद्धार्थ ग्रुपको एकजना उद्योगी हुनुहुन्छ, उहाँले चाहिँ सानुलाई त्यो कोर्स गर्न भन्नुभयो। र सानुले मलाई जबरजस्ती आर्ट अफ लिभिङको श्री श्री रविशङ्कर गुरुजीबाट प्रतिपादित आर्ट अफ लिभिङमा हामी 2001 गयौँ, आजभन्दा 21 वर्ष अगाडि। अनि त्यो कोर्स गरेपछि मेरो जीवन पूर्ण रूपमा परिवर्तित भयो। म आफूलाई 21 वर्षको भन्न रुचाउँछु, किनकि साँच्चै मेरो जन्म त आर्ट अफ लिभिङमा लागेपछि भयो जस्तो मलाई लाग्छ। र जीवन धन्य भन्नु जीवनको प्रसङ्ग यहाँले जोड्नुभयो, शाकाहारी जीवनको कुरा गर्नुभयो। वास्तवमा मांसाहार गर्नु र शाकाहार गर्नुमा फरक के छ? किनकि यहाँकै प्रेरणाले आजभन्दा 15-16 वर्ष अगाडि मैले पनि शाकाहारी जीवनको आरम्भ गरेका थिएँ, 16 वर्ष अगाडि, मलाई सम्झना छ त्यो दिनको। यो जोडिदिनुहोस् त, आम नागरिकले बुझ्न चाहेको, जान्न चाहेको, आम नागरिक त्यो माध्यम अप्नाइसकेपछि जीवनलाई स्वस्थ र मस्त हुन चाहेको अवस्था पनि छ यति बेला। धन्यवाद। यो विषयलाई उठाउँदा कसैले पनि, यो सुन्नेहरूले अन्यथा नलिनु होला, मैले आफैले पनि सेवन गर्दाखेरि त्यसलाई मैले राम्रो मान्थेँ, र नखानेहरूलाई मैले कन्जुस भएर नखाएको भन्ने खालको शब्दहरू प्रयोग गर्थेँ म आफैले पनि। त्यसैले मैले तपाईँहरू जसले खानुहुन्छ म घृणा गर्दैन, अन्यथा पनि लिँदैन, ठिकै हो। हामीले सानैबाट आमा बुवाले चिची चिची भनेर खाएपछि हाम्रो दोष पनि छैन, र हाम्रो परम्परामा काटमार गरेर पनि, बलि दिएर पनि, भगवान्को नाममा पनि खाने जुन चलन थियो त्यस कारणले हामीले खाइयो, अहिले पनि खाइन्छ होला, कतिजनाले खानुहुन्छ होला, केही फरक पर्दैन। तर यसको जानकारी चाहिँ राख्नुहोस्। म के भन्न चाहन्छु भने, मांसाहारी प्राणीको साइन्टिफिकली के रहेछ भने, मांसाहारी प्राणीको आन्द्राहरू तपाईँको 5-7 फुट मात्रै लामा हुने रहेछन्। तपाईँहरू सोध्न सक्नुहुन्छ या तपाईँहरूले पढ्नुभयो होला, जान्नुपर्छ। 5-7 फुट मात्रै लामा हुन्छन् आन्द्राहरू, भने हाम्रा आन्द्राहरू 22-24 फुट लामा हुन्छ। त्यसैले हामीले मासु खायौँ भने त्यो पस्नको लागि तपाईँको 72 घन्टा टाइम लाग्ने रहेछ। तर त्यो जुन मांसाहारी प्राणी छन् उनीहरूको शरीरमा यस्तो रस बन्छ र उनीहरूका आन्द्रा छोटा छन्, त्यसले गर्दा उनीहरूले माछा मासु खाएर 5-7 घन्टामा मल बनाउँछ। अब आफै विचार गरौँ, 72 घन्टासम्म मासु नपस्दा के हुन्छ? 72 घन्टा मासु बाहिर राखेँ, यही चिसेकै बेला पनि गनाएर त्यो बसी खानु हुन्न, त भित्रको टेम्परेचरमा त्यो जुन मासु छ समयमा नपस्दा हाम्रो शरीरको संरचना यस्तो छ पच्दैन, त्यो कारणले गर्दा हाम्रो लागि त्यो दूषित बन्छ र हाम्रो लागि नोक्सान गर्छ, एउटा कुरा। भने अर्को कुरा, मांसाहारी प्राणी जन्मदाखेरि आँखा फक्रेका हुन्छन्, जस्तै कुकुर, बिरालो, बाघ, मुसाहरू, हामी जन्मदाखेरि नै आँखा फक्रेका हुन्छन्। पशु नै भए पनि गाई र भैँसी जन्मदा आँखा फक्रेका हुन्छन्, उनीहरू शाकाहारी प्राणी। र अर्को कुरा, मांसाहारी प्राणीले पानी पिउँदाखेरि चिब्रुले चाटेर चट चटसँग पिउँछ, पशु नै भए पनि गाई र भैँसीले पानी पिउँदा घाँटीबाट सरसर्तीको आवाजले पानी पिउँछ, पानी पिउने तरिका फरक छ। अर्को कुरा, मांसाहारी प्राणीका नाङ्ग्रा र दाँत तिखा हुन्छन्, फरक हुन्छन्, कुकुर, बिरालो, बाघ, मुसाहरू पनि, गाई र भैँसीका पनि खुर च्याप्टा हुन्छन् अनि दाँत पनि च्याप्टा हुन्छन्, हाम्रा पनि च्याप्टा छन् है। धेरै कारण छन्, शारीरिक श्रम गर्दाखेरि हामीलाई पसिना आउँछ, मांसाहारी प्राणीहरूलाई पसिना आउँदैन। राति अन्यारोमा मांसाहारी प्राणीले आँखाले देख्छन्, आँखा टल्किन्छन्, गाई भैँसीलाई रातिमा लिएर हिँड्न पाइ सकिन्न, भ्याउ पाउँदैनन्, हामीले पनि राति अन्यारोमा देख्दैनौँ। त यो प्रकृतिले नै हामीलाई
शाकाहारी प्राणी बनाउँछ। अर्को कुरा, मान्छेलाई यस्तो लाग्न सक्छ यदि माछा मासु खाएन भने हामी कमजोर भइन्छ कि बच्चा कमजोर हुन्छन् कि, हेर्नुहोस् संसारको सबैभन्दा बलियो प्राणी हात्ती हो, त्यो शाकाहारी हो। हामीले बिजुलीको मोटर किन्दा कति पावरको छ भनेर किन्दा कति हर्स पावर भन्छौँ, भनेको घोडाको शक्ति, घोडा शाकाहारी हो र त्यो शक्तिको तुलना मांसाहारी भोजनले मात्रै गर्छ, यो चाहिँ भ्रम हो। हामी मानव संरचना शाकाहारी प्राणी हो, शाकाहारी भोजन खाएर हामी निरोगी हुन सक्छौँ। यदि यो कुराको विश्वास लाग्दैन भने जसले सेवन गर्नुभएको छ एक महिना सेवन नगरेर हेर्नुहोस् तपाईँको स्वास्थ्य कस्तो फरक हुन्छ, तपाईँको शरीर कस्तो हल्लुङ्गो हुन्छ, म यति भन्न चाहन्छु। अब हामी करिब अन्त्यमा छौँ, समय पनि अत्यन्त छोटो छ, बडो विडम्बनाको अवस्था छ यति बेला, मानिसहरू त्राहिमान छन्, मानसिक तनाव, यो अवस्थामा कसरी संयमित बन्ने, कसरी जीवनलाई सही ढङ्गबाट जिउने, एकदम सरल तरिकाले निचोडमा बुद्ध समुदाय टेलिभिजन जो सामाजिक सञ्जालको माध्यमबाट पनि प्रसारण भइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? मैले के भन्न चाहन्छु भने सबभन्दा पहिला अहिले अब बाहिर ननिक्लिएर पनि कति दिनसम्म चल्ने त सामान्य मान्छेहरूलाई त जीवनयापन गर्नै मुस्किल भइगयो, त्यसैले बाहिर निस्कन जरुरी छ। 2 गज दूरी, मास्क जरुरी, मास्क प्रति लापरवाही नगर्नुहोस्। मास्क लगाएर रोकिन्छ र कतिजनाले के कुरा कुतर्कहरू पनि गरेको सुनिन्छ के, अब विचार गरौँ, छिः गऱ्यो कसैले, सिधै तपाईँको मुखमा त आएन नि, नाकमा त गएन नि, कमसेकम त्यति त जोगियो नि, अनि के थाहा तपाईँ सङ्क्रमित हुनुहुन्छ कि तपाईँको कारणले अरूलाई पनि भएन। धेरैलाई जोगाउनुको लागि मास्क, अर्को डिस्टेन्स जति सकिन्छ मेन्टेन गरौँ, एकदम 6 फुटको दूरी राखेर हिँड्न सम्भव नहोला बजार जाँदा काम गर्दा, तर जति सकिन्छ। र अर्को कुरा, सेनिटाइजर हुन्छ नि हातमा, सानो सेनिटाइजर, खर्चिलो होला जे होला तर सुरक्षा महत्त्वपूर्ण हो, यो सेनिटाइजर कल्तीमा राखौँ, कहीँ पनि छुएपछि, खाली ठाउँमा छुएपछि, अनि चाहिँ तपाईँले सेनिटाइज गर्नुहोस् हातलाई, घरभित्र पसेपछि हातलाई राम्रोसँग साबुन पानीले धोएर बल्ल मास्कहरू खोल्नुहोस्। यो चाहिँ सुरक्षा अप्नाउनुपर्छ आफ्नो लागि पनि र आफ्ना परिवारका सानसाना बच्चाहरू र बुढा बा आमाको लागि, हजुरबा हजुरआमाको लागि। खास यो कमजोरलाई यसले चाहिँ ह्याप्ने रोग भएको कारणले गर्दा कमजोरलाई जोगाउनको लागि पनि तपाईँ सुरक्षा अप्नाउनुहोस्, आफ्ना परिवार र आफन्तलाई जोगाउनको लागि, समाजलाई जोगाउनको लागि म यही भन्न चाहन्छु। अर्को कुरा, आधा घन्टा अल्छी नगरिकन बिहानमा टाइम निकाल्नुहोस्, टाइम छैन नभन्नुहोस्, 6 बजीसम्म सुत्ने मान्छे हो भने 5 बजे उठ्नुहोस्, 15 मिनट फ्रेस हुनलाई, अरू 45 मिनट साधना गर्नुलाई, एकछिन फिजिकल एक्सर्साइज गर्नै पर्छ, सोच्नुमा फिजिकल एक्सर्साइज गर्नै पर्छ, प्राणायाम गर्नै पर्छ। अत्यन्त महत्त्व विषय र सँगै यहाँले जानकारी दिनुभयो यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनकि जीवन कलाले जिउनुपर्छ, कलाले जिउनका लागि यस्ता मार्ग निर्देशनहरू अपरिहार्य छ, यो समय र संवादको लागि गुरुदेवलाई म धन्यवाद दिन चाहन्छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजनलाई। हेर्नुहोस्, यो शरीर वास्तविकता हो, यो श्वास वास्तविकता हो, यो मन वास्तविकता हो, यो बुद्धि वास्तविकता हो, त्यसलाई एउटा सही दिशा दिनु त्यही यो जीवन जिउने कला। हामी अनलाइनबाट पनि आर्ट अफ लिभिङको ट्रेनिङहरू दिन्छौँ, निश्चित रूपमा यहाँहरू जोडिन चाहनुहुन्छ भने अनलाइनबाट पनि हामीसँग जोडिएर आर्ट अफ लिभिङको कोर्स गर्न सक्नुहुन्छ। हृदयबाट धन्यवाद दिन चाहन्छु यस्तो समयमा मलाई यसरी यो विषयमा बोल्ने अवसर दिनुभयो, खेमराज सर धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ द आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक विष्णु पाण्डेसँग। जीवन कलाले जिउनुपर्छ, यो बेला बडो अप्ठ्यारो स्थिति छ, यो अप्ठ्यारो स्थितिमा पनि तनाव मुक्तिका धेरै कामहरू छन्, धेरै त्यस्ता खालका प्रशस्त मानिसहरूले लिन सक्छन्, तनाव मुक्तिका उपायहरू अप्नाउन सक्छन्। त्यसको लागि आज हामीले विशेष योग किन गर्ने, ध्यान किन गर्ने, तनाव मुक्तिको वातावरण के हो, यी विविध सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ र सँगसँगै चाडबाडको महत्त्व के छ, चाडबाडबाट हामीले के सिक्नुपर्छ, यो पनि सन्दर्भलाई आजको प्रस्तुतिमा उठायौँ र विशेष गरी प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी, रामचन्द्र भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।